रातोपाटी डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। हामीहरू साप्ताहिक रूपमा राशिफल प्रस्तुत गर्दै आएका छौँ। पृथ्वी, जल, तेज, वायु र आकाश पञ्चमहाभूत तत्त्व अन्तर्गत हामी नवग्रहमा पाइने पञ्चमहाभूत तत्त्वको बारेमा सटिक जानकारी दिनेछौँ। सूर्यमा अग्नि तत्त्व पाइन्छ, यस्तै प्रकारले चन्द्रमा ग्रहमा जल तत्त्व पाइन्छ, अनि यस्तै प्रकारबाट मङ्गल ग्रहमा भूमि तत्त्व पाइन्छ, अग्नि तत्त्व पाइन्छ, यस्तै प्रकारबाट पृथ्वीमा भूमि तत्त्व पाइन्छ, र यस्तै प्रकारबाट बृहस्पतिमा आकाश तत्त्व, अनि शुक्रमा जल तत्त्व, अनि शनेश्वरमा वायु तत्त्व पाइन्छ। यस्तै किसिमबाट पृथ्वी, जल, तेज, वायु र आकाशको सम्मिश्रण हुन्छ। ज्योतिष सम्बन्धी यो सटिक जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि साताको सुरुमा नयाँ मित्रसँगको भेटबाट मन प्रसन्न रहनेछ। साताको मध्यतिर रोग व्याधि र खर्चबाट तनाव होला। साताको अन्त्यमा भने धार्मिक कार्यमा मन जाने तथा व्यापारिक लाभ र भाग्योदय हुने देखिन्छ। वृष राशि, साताको सुरु र अन्त्यमा तपाईँको खर्च बढ्ने, शत्रु बढ्ने, रोग व्याधिबाट मन असन्तोष बढ्ने देखिए पनि साताको मध्यतिर पारिवारिक सन्तोषका कारण मन प्रसन्न होला। मिथुन राशि, साताको मध्यतिर शत्रुबाट दुःख कष्ट सहनु परे पनि साताको सुरु र अन्त्यमा भने सन्तानबाट सुख बढ्ने, परिवारमा समृद्धि हुने, आफन्तसँगको भेटबाट मनमा खुसी बढ्ला। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईँको भूमि कार्यमा घाटा हुने, आफन्तमा वियोग हुने, शत्रुका कारण काममा बाधा हुने भए पनि साताको मध्यतिर बौद्धिक कार्यमा उन्नति हुने देखिन्छ। सिंह राशि, साताको मध्यतिर घर परिवारबाट बिछोडको योग रहे पनि तपाईँको साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने, मान सम्मान बढ्ने र व्यावसायिक सफलता हुने देखिन्छ। कन्या राशि, कन्या राशि हुनेहरूको लागि साताको सुरुदेखि मध्यसम्म धन आर्जन हुने, दाजुभाइको सहयोग बढ्ने देखिए पनि साताको अन्त्यमा भने घरायसी झमेला बढ्ने देखिन्छ। तुला राशि, तपाईँको यो साता उत्तम रहेको छ। मान सम्मान बढ्ने, व्यावसायिक रूपमा सफलता बढ्ने, पराक्रम बढ्ने र अनेक तवरबाट धन आर्जनको लागि सहयोग हुने योग रहेको देखिन्छ। वृश्चिक राशि, तपाईँको साताको सुरुमा आरोप प्रत्यारोपबाट मनमा खिन्नता भए पनि साताको मध्यदेखि अन्त्यसम्म जागिरमा सफलता हुने र आम्दानीमा पनि वृद्धि हुने योग रहेको देखिन्छ। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको आर्थिक लाभ हुने, व्यापारमा वृद्धि हुने, शरीरमा रोगले छाड्ने योग रहे पनि साताको मध्यतिर त्रास र खर्च बढ्ने तथा तनाव बढ्ने देखिन्छ। मकर राशि, तपाईँको यो साता सुरुदेखि मध्यसम्म व्यापारमा उन्नति हुने, जागिरमा पदोन्नति हुने तथा व्यावसायिक सफलता बढ्ने देखिए पनि अन्त्यमा भने खर्च र रोगले सताउने देखिन्छ। कुम्भ राशि, तपाईँको यो साता उत्तम रहेको छ। भाग्योदय हुने, धार्मिक तथा सामाजिक कार्यमा सहभागी हुने, धनार्जन हुने, जागिरमा उन्नति प्रगति हुने, व्यवसायमा वृद्धि भई धनार्जन हुने, सन्तान लाभ तथा आर्थिक सन्तोष हुने योग रहेको देखिन्छ।
र मीन राशि साताको सुरुतिर तपाईको रोगव्याधिले कष्ट दिने योग देखिए पनि साताको मध्यतिरबाट खर्चमा वृद्धि कम भए भाग्योदय हुने धार्मिक उन्नति हुने तथा जागिरमा सन्तोष समेत हुने योग रहेको देखिन्छ। तपाईहरू आफ्नो राशिमा जे जस्तो भए तापनि आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी ratopati.com र युट्युबमा पनि भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।